नमस्कार, केटिएम खबर डट कम को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म गणेशोकमा रहेको गणेश माध्यमिक विद्यालयको यो परिसरमा रहेको छु र जहाँ आज अर्थात् मङ्सिर 7 गते शनिबार टुपेक कृषि सहकारी संस्था र गणेश क्लबको संयुक्त आयोजनामा स्वर्गीय मिठु केसीको सम्झनामा निःशुल्क स्वास्थ्य शिविर तथा निःशुल्क औषधि वितरण कार्यक्रम भइरहेको छ र सोही कार्यक्रम केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आपका अध्यक्ष दिपु बस्नेत हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँ स्वागत छ। नमस्ते, धन्यवाद। अब आज कार्यक्रम किन रोकेको लागि गणेश क्लब सदैव खेलकुद र सामाजिक कार्यमा समर्पित एउटा सामाजिक संस्था हो। हामीले क्लबमा विभिन्न विभाग बनाएका छौँ। विभागमा स्वास्थ्य विभाग पनि छ। स्वास्थ्य विभाग प्रमुख प्रिय भाइ सुरज केसीज्यूको ममतामयी आमा मिठु केसीको स्वर्गारोहण भएको हिजो छ महिना पुगेको छ। उहाँको स्मृतिमा हामीले के गर्ने भनेर योजना बनाउँदाखेरि टुपे कृषि सहकारी संस्था लिमिटेड र हेल्पिङ ह्यान्ड्स हेल्थ एजुकेसनको समन्वयमा एउटा स्वास्थ्य शिविर राखौँ त भन्ने सल्लाह भयो। त्यही अनुसार हामीले आजको दिनलाई शनिबारको दिन पारेर तय गऱ्यौँ र यो स्वास्थ्य शिविर निःशुल्क स्वास्थ्य परीक्षण त्यसमा औषधि पनि निःशुल्क वितरण भन्दाखेरि यो एउटा हामीलाई एकदम हौसला त्यहाँबाट प्राप्त भयो र हामीले टुपे कृषि सहकारी गणेश क्लबका मित्रहरू त्यसै गरी हेल्पिङ ह्यान्ड्स हेल्थ एजुकेसन हामीले समन्वय गरेर गणेश चोकलाई भेनु बनाएर यो स्वास्थ्य शिविर गरौँ त भन्दाखेरि स्थिति के छ भने अहिले ठुलो ठुलो हस्पिटलमा गएर तपाईँको स्वास्थ्य उपचार गर्न पनि कठिन परिस्थिति भएका महानुभावहरू पनि हुनुहुन्छ। उहाँहरूलाई केन्द्रित गरेर हामीले चाहिँ त्यो किसिमले प्रचार गऱ्यौँ। तपाईँलाई जानकारी दिँदा अहिलेसम्म हाम्रो करिब 200 स्वास्थ्य परीक्षण र औषधि समेत लिइसक्नु भएको छ। करिब 200 स्वास्थ्य लाभ गराउन यो कार्यक्रम आज सफल भएको छ। हाम्रो यो कार्यक्रम एउटा चेतनामूलक कार्यक्रम हो। निःशुल्क स्वास्थ्य शिविरले दिने उपलब्धि भनेको हस्पिटलमा गएर 2-4 पैसा खर्च गर्न नसक्ने स्थिति पनि महानुभावहरू हुनुहुन्छ। कोही यातायातको कारणले पनि जान सक्नुहुन्न। उहाँहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गराएर औषधि वितरण गराउने एउटा सुवर्ण अवसर जुटेको छ। हामीले मैले अघि पनि भनिहालेँ 200 जतिलाई हामीले स्वास्थ्य उपचार स्वास्थ्य परीक्षण गराएर औषधि दिन पाउनु भनेको यो हामीले चाहिँ एउटा ठुलो धर्म पनि गऱ्यौँ भन्ने हामीलाई लागिरहेछ। तपाईँको यसमा चाहिँ हाम्रो सुरज केसीको ममतामयी आमा स्वर्गीय मिठु केसीलाई पनि हामीले यही कार्यक्रमबाट सम्झन पनि पायौँ। उहाँलाई स्मृति पनि गर्न पायौँ र आगामी दिनहरूमा नि हामीले यस्तै किसिमको कार्यक्रमहरू गर्ने हाम्रो योजनाहरू छ। यो स्वास्थ्य शिविरले चाहिँ एक किसिमको चेतना फैलाउँछ। कसैलाई अब यादै नभइकन पनि विभिन्न रोग लागिरहेको हुनसक्छ, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ अभियानको रूपमा सदैव त गर्न सकिने होइन, अभियानको रूपमा गरौँ त भन्दाखेरि आज हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। स्वास्थ्य शिविरको आजको समयावधि कति छ? समयावधि हजुरको हामीले बिहान 9 सुरु गरेर करिब 2:30-3 हामीले राख्ने सोच बनाएको छौँ। अब हामी लगभग अन्तिम चरणमा छौँ स्वास्थ्य शिविरको। मूलत स्थानीय व्यक्तित्वहरूलाई नै जोड्ने हिसाबले आजको स्वास्थ्य शिविर यहाँले गर्नुभएको छ, उहाँहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ? उहाँहरू त असाध्यै खुसी हुनुहुन्छ। ल बाबुहरू, तपाईँहरूले चाहिँ एकदम धर्मको काम गर्नुभयो भन्दाखेरि हामीलाई यति चाहिँ हामीले चाहिँ हौसला प्राप्त गरेका छौँ। यसमा चाहिँ मूलत के छ भन्दाखेरि हामीले अघि एउटा च्यारिटीबाट सानसानो नानीहरू 40 आउनु भएको थियो। त्यो सानो नानीहरू को दाँतदेखि लिएर आँखाको उपचारहरू प्रत्यक्ष डाक्टर साहबहरूले त्यो परीक्षण गरिरहेको देख्दा एकदम हामीलाई चाहिँ त्यो सेम्पाथी पनि गेन भएको छ। वृद्ध बुवा आमाहरू पनि आउनुभयो, उहाँहरूको पनि दाँतको पनि परीक्षण भयो। यसले चाहिँ कता कता मलाई चाहिँ एउटा चाहिँ रिलिफ पनि फिल भएको छ। हाम्रो सम्पूर्ण साथीहरूले पनि एकदम ल अब यस्तो किसिमको कार्यक्रम चाहिँ गरिरहनुपर्छ। यसमा कुन सेवा दिनुभयो? आज नाक कान घाँटी, आँखा,
को चाहिँ जनरल चेकअप र औषधि वितरण र दाँतको चाहिँ हजुरको लगभग सानो अपरेसन थिएटर जस्तै पनि हाम्रो यहाँ चाहिँ डाक्टरहरूले बनाउनु भएको छ। दाँत चाहिँ कतिपय दाँतमा समस्या भएको सर्वसाधारणहरूको दाँत पनि निकाल्ने कार्यक्रम भएको छ यहाँनिर। दाँतको चाहिँ अलिकति राम्रो भएको छ र जनरल चेकअप सबैको राम्रो, औषधि वितरण एकदम सराहनीय कार्य भएको छ। मलाई त यिनै यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ? स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुन नपरोस् र सहज रूपमा सर्वसाधारण जनताले जो अस्पतालसम्म पुग्न सक्दैनन्, महँगो महँगो उपचारहरू लिन सक्दैनन्, सामान्य औषधि किन्न पनि अप्ठ्यारो पर्ने स्थिति पनि छ, हामीले त्यो कुरालाई सहजता दिलाउनको लागि यस्तो कार्यक्रम चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। र यो हरेक ठाउँमा यस्तो किसिमको स्वास्थ्य शिविर पुग्नुपर्छ भन्ने हाम्रो भनाइ हो। कुराकानीको अन्तिममा छ, के भन्नुहुन्छ? म सर्वप्रथम त श्याम सरलाई, केटिएम खबरलाई यो समाचार सम्प्रेषण गराइदिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको कार्यक्रमलाई सहजता बनाउनको लागि, एकदम सफल बनाउनको लागि टुपे कृषि सहकारी र हेल्पिङ ह्यान्ड्स हेल्थ एजुकेसनले जुन किसिमको भूमिका खेलिदिनु भयो त्यसको लागि एकदमै कृतज्ञता ज्ञापन गर्दै, जति पनि साथीहरू यहाँ भोलन्टियर गर्नुभयो, गणेश क्लबको साथीहरू स्थान उपलब्ध गराइदिनु भयो गणेश माध्यमिक विद्यालयले, र जति पनि यहाँ चाहिँ सर्वसाधारण आएर स्वास्थ्य लाभ लिनुभयो, म उहाँहरू सबैलाई एकमुष्टमा धन्यवाद भन्न चाहन्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय सम्वादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ। हस्, धन्यवाद, नमस्ते।